रेडियो कान्तिपुर रेडियो राष्ट्रको राष्ट्रिय सभाबाट नेपालको संविधान दोस्रो संशोधन विधेयक सर्वसम्मत पारित भारतले मिचेको भूमि फिर्ता ल्याउन बलियो कूटनीतिक पहल गर्न सरकारलाई सांसदहरूको सुझाव यथेष्ट प्रमाणका साथ वार्तामा बस्ने मन्त्री तुम्बा हाङफेको प्रतिबद्धता नेपालको आर्थिक वृद्धि दर यो वर्ष 2.3% सीमित हुने एसियाली विकास ब्याङ्कको प्रक्षेपण समग्र एसियाकै आर्थिक वृद्धि दर अत्यन्तै न्यून हुने राष्ट्रसङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यमा भारत मेक्सिको नर्वे र आयरल्यान्ड निर्वाचित लामो समयको पहलका बावजुद क्यानाडा भने निर्वाचित हुन असफल र स्पेनिस लालिगा फुटबलमा आज राति रियल सोसिडाड र डिपोर्टिभो अलावेस तथा भ्यालेन्सिया र रियल मड्रिड भिड्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसंगबाट राष्ट्रिय सभाले नेपालको संविधान दोस्रो संशोधन विधेयक सर्वसम्मत पारित गरेको छ प्रतिनिधि सभाले सर्वसम्मत पारित गरेको सो विधेयक राष्ट्रिय सभाको आजको बैठकले जस्ताको त्यस्तै पारित गरेको हो संविधानको अनुसूची तीनमा रहेको निशान छापको नक्सा परिवर्तन गर्नका लागि सरकारले संविधान संशोधन गर्न लगाएको थियो प्रतिनिधि सभाले सो विधेयक गत जेठ 31 गते सर्वसम्मत पारित गरेको थियो राष्ट्रिय सभाको आजको बैठकमा उपस्थित 58 जना सदस्य मध्ये 57 जना मतदान प्रक्रियामा सहभागी भएका थिए राष्ट्रिय सभा अध्यक्ष मतदानमा सहभागी हुन नपाउने व्यवस्था छ भने एकजना मनोनित हुन बाँकी छ उपस्थित सबै सदस्यहरूले विधेयकको पक्षमा मतदान गरेको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसेनाले घोषणा गर्नुभयो नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावलाई नेपालको संविधानको धारा 274 उपधारा 8 र राष्ट्रिय सभा नियमावली 2075 नियम 129 उपनियम 9 बमोजिम राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्ने भएकोले सोही नियमको उपनियम 10 बमोजिम सदस्यको दस्तखत सहितको मत विभाजनद्वारा उक्त प्रस्तावलाई निर्णयस्थ प्रस्तुत गर्दा सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 58 मध्ये राष्ट्रिय सभाको अध्यक्षले सभाको अध्यक्षता गरिरहेको र 57 जना माननीय सदस्यहरूले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा मतदान गर्नु भएकोले उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु विधेयकमाथिको दफावार छलफलका क्रममा सदस्यहरूले राखेको जिज्ञासाको सम्बोधन गर्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले राष्ट्रियताको सवालमा देखिएको दलीय एकता अभूतपूर्व भएको बताउनुभयो उहाँले लिम्पिया धुरा सहितको सो भूभाग नेपालको भएको यथेष्ट प्रमाण सरकारसँग रहेको उल्लेख गर्नुभयो हामीसँग यस्ता तथ्य प्रमाणहरू धेरै छन् तथ्य र प्रमाणको आधारमा कुरा गर्छौँ तथ्य र प्रमाण सहित कूटनैतिक वार्ताको टेबलमा बसेर हामी आफ्नो कुरा प्रस्तुत गर्छौँ तपाईँले चिन्ता व्यक्त गर्नु भएको छ हामीले वार्ताको टेबलमा बसिरहँदाखेरि कतै हाम्रा प्रमाणहरू छुट्छन् कि कतै हामीले कूटनैतिक वार्ता नगरिकन अन्य माध्यम अपनाएर अगाडि बढ्छौँ कि भन्ने खालको चिन्ता लाग्नु स्वाभाविक नेपाल सरकारले वार्ता गर्दा कुनै पनि तथ्य र प्रमाणलाई नछोडिकन वार्तामा बस्दा कूटनैतिक वार्तामा बस्छ भन्ने कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु मन्त्री तुम्बा हाङफेले सरकारले संविधान संशोधनका क्रममा सरकारले नेपालको वास्तविक नक्सा मात्र संशोधन गरेको स्पष्ट पार्दै अन्य कुनै क्षेत्र नचलाएको स्पष्ट पार्नुभयो विधेयकमाथिको दफावार छलफलका क्रममा राष्ट्रिय सभा सदस्यहरूले संविधान संशोधनका क्रममा देखिएको दलीय एकताले निरन्तरता पाउनुपर्नेमा जोड दिँदै भारतले मिचेको भूभाग फिर्ता ल्याउन तत्काल कूटनीतिक पहल गर्न सरकारलाई सुझाव दिएका थिए नेकपाका दिननाथ शर्माले महाकालीको मुहान कुन हो भन्नेमा भारतीय पक्षलाई भ्रम भए अन्तर्राष्ट्रिय जलविज्ञलाई बोलाएर टुङ्गो लगाउनुपर्ने बताउँदै नेपालले अङ्ग्रेजले लुटेको भूमि फिर्ता मागेको नभई सुगौली सन्धि अनुसार महाकाली पश्चिम नआउन भनेर भारतलाई बताएको स्पष्ट पार्नुभयो नेकपाका नारायणकाजी श्रेष्ठले भारतले नेपालमाथि हेपाहा प्रवृत्ति देखाएर वार्तामा बस्न नचाहेको दावी गर्दै नेपालको भूमि मिचेर नक्सा सार्वजनिक गरेको भारतलाई नेपालले पटक पटक कूटनीतिक वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरे पनि भारतले नचाहेको बताउनुभयो प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका राधेश्याम अधिकारीले नेपालले कालापानी क्षेत्रमा नागरिक शासन कायम गर्नका लागि भारतीय सेना फिर्ता पठाउनु अहिलेको मूल लक्ष्य रहेको बताउँदै विधेयक जारी हुने बित्तिकै कालापानीमा नेपालको भोगाधिकार नहुने यथार्थ भएकाले वार्ताबाट नै सीमा समस्या समाधान गर्नुपर्ने सुझाव दिनुभयो राजपाका सांसद शेखर कुमार सिंह र समाजवादी पार्टीकी सांसद प्रमिला कुमारीले मधेसी जनताहरूको राष्ट्रियतामाथि शङ्का नगर्न आग्रह गर्नुभयो नेपालको सीमा रक्षा गर्ने जनता तराई मधेसका भएकाले राष्ट्रियतामाथि शङ्का नगर्न उहाँहरूको आग्रह थियो नेपालको नक्साभित्रको राष्ट्रिय सभाबाट पारित भएको सूचना प्रतिनिधि सभालाई दिइनेछ
राष्ट्रसभाको सूचना प्रतिनिधि सभामा सुनाएर सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्नुहुनेछ। यसैबीच राष्ट्रसभाको अहिले जारी दोस्रो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिइरहनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब प्रधानमन्त्री ओलीले दिनुभएको हो। राष्ट्रसभाले आज सो विधेयक पारित गर्ने तयारी गरेको छ। यस्तै प्रतिनिधि सभाको बैठक पनि अहिले बसिरहेको छ। बैठकमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक, निकासी पैठारी विधेयक, प्रतिस्थापन प्रवर्धन तथा बजार संरक्षण विधेयक टेबल गर्ने कार्यसूची छ। बैठकमा अहिले भने सांसदहरूले समसामयिक विषयमा धारणा राख्ने क्रम जारी छ। यो वर्ष नेपालको आर्थिक वृद्धि दर 2.3% सीमित हुने एसियाली विकास बैंक एडीबीले प्रक्षेपण गरेको छ। कोरोना भाइरस संक्रमणका कारण नेपालको अर्थतन्त्र सन् 2020 2.3% मात्रै बढ्ने एडीबीले जनाएको छ। सन् 2021 3.1% वृद्धि दर हासिल हुने जनाएको छ। यस्तै सन् 2020 मुद्रास्फीति 6.6% बढ्ने एडीबीको अनुमान छ। कोरोना भाइरस संक्रमणका कारण अर्थतन्त्र तहस नहस भएका कारण यो वर्ष एसियाको आर्थिक वृद्धि दर मुस्किलले बढ्ने एडीबीले जनाएको छ। सन् 2020 एसियाको आर्थिक वृद्धि दर 0.1% बढ्ने एडीबीले जारी गरेको प्रक्षेपणमा उल्लेख छ। यसअघि गत अप्रेलमा एसियाको आर्थिक वृद्धि दर 2.2% हुने प्रक्षेपण गरेको थियो। नयाँ औद्योगिक अर्थतन्त्र भएका हङकङ, चीन, दक्षिण कोरिया, सिङ्गापुर, ताइपे बाहेक विकासशील मुलुकहरूको आर्थिक वृद्धिदर 0.4% र सन् 2021 6.6% बढ्ने एडीबीको अनुमान छ। एडीबीका अनुसार दक्षिण एसियाको वृद्धिदर यो वर्ष 3% र अर्को वर्ष 4.9% सीमित हुनेछ। एडीबीका प्रमुख अर्थविद यासुयकी साबडाले केही मुलुकहरूमा लकडाउन क्रमशः खुकुलो बन्दै गए पनि यो वर्ष अर्थतन्त्रमा सुधार आउन नसक्ने बताउनुभयो। आगामी वर्ष भने अर्थतन्त्रमा उल्लेख्य सुधार आउने उहाँको भनाइ थियो। गण्डकी प्रदेशमा आज एकै दिन 77 कोरोना संक्रमित थपिएका छन्। प्रदेशमा यो दैनिक वृद्धि दर हालसम्मकै उच्च हो। योसँगै प्रदेशमा संक्रमितको संख्या 324 पुगेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। हिमाली जिल्ला मनाङमा पहिलो पटक एकजनामा संक्रमण देखिएको छ। कपिलवस्तु बाणगंगा 14 घर भई हाल मनाङ बस्दै आएका 57 पुरुषमा कोरोना संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमित व्यक्ति सरकारी कार्यालयका प्रमुख हुन्। उनी हालै मात्र घरबाट मनाङ फर्किएका थिए। यस्तै पूर्वी नवलपरासीमा थप 31 संक्रमण देखिएको छ। यसै गरी तनहुँमा 15, गोर्खामा 11, पर्वत र स्याङ्जामा 9 तथा बागलुङमा 1 संक्रमित थपिएको प्रदेश स्वास्थ्य निर्देशक एवं कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माका अनुसार मनाङ बाहेक अरू संक्रमित सबै हालै मात्र भारतबाट फर्किएका हुन्। क्वारेन्टिनमा बस्दै आएका उनीहरूलाई आइसोलेसन कक्षमा लैजाने तयारी भएको छ। प्रदेशमा संक्रमित मध्ये 22 निको भएर घर फर्किएका छन्। स्याङ्जाका 1 भने मृत्यु भएको छ। प्रदेशका 11 जिल्ला मध्ये मुस्ताङमा भने हालसम्म संक्रमण देखिएको छैन। कैलालीको लम्कीचुहा नगरपालिकामा हिजो मृत्यु भएकी 43 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण देखिएकी उनको उपचारका लागि हिजो कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। मृत्युपछि भेरी अस्पतालको प्रयोगशालामा भएको थ्रोट स्वाब परीक्षणमा उनमा कोरोना संक्रमण पुष्टि भएको हो। नेपाली सेनाको सहयोगमा उनको शवको व्यवस्थापन कोलपुरमा गर्ने तयारी भइरहेको छ। यसैबीच कोरोना भाइरसको संक्रमणबाट बुधबार मृत्यु भएका कैलाली गोदावरी नगरपालिकाका 46 बस व्यवसायीको शव व्यवस्थापन नेपाली सेनाले गर्ने भएको छ। कुवेत र ओमानबाट 296 काठमाडौँ आइपुगेका छन्। कुवेतबाट सबै महिला तथा बालबालिका जजिरा एयरको जहाजमा काठमाडौँ आएका हुन्। ओमानको सलामी एयरको जहाजमा 146 नेपाली पनि आएका छन्। काठमाडौँ आएका सबैलाई प्रदेशअनुसार काठमाडौँ उपत्यकाका विभिन्न होल्डिङ सेन्टरमा स्वास्थ्य परीक्षणपछि सम्बन्धित जिल्ला पठाइने भक्तपुरको होल्डिङ सेन्टरको व्यवस्थापन गरिरहेको वीरदलगढ सूर्यविनायकका प्रमुख सेनानी शिवप्रसाद पौडेलले जानकारी दिनुभयो। विदेशमा पीसीआर गरेर आएकाहरूलाई अन्यसँग सम्पर्क हुन नदिई होम क्वारेन्टिनमा पठाइने पौडेलको भनाइ छ। स्वास्थ्य समस्या देखिएकालाई काठमाडौँ उपत्यकामा बनाइएको क्वारेन्टिनमा राखिनेछ। विदेशबाट आएका नेपाली मध्ये अधिकांश पीसीआर परीक्षण बिना नै काठमाडौँ आउने गरेका छन्। विभिन्न 4 मुलुकबाट 700 बढी नेपाली आज स्वदेश फर्कँदैछन्। संयुक्त अरब इमिरेट्सबाट नेपाली एयरलाइन्स र एयर अरेबियाबाट 316 आउँदैछन्। त्यसबाहेक हिमालयन एयरलाइन्सले मलेसिया र साउदी अरबबाट उद्धार उडान गर्दैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग. सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसिसीद्वारा बारे स्थायी समिति बैठकमा छलफल गर्ने भएको छ. एमसिसीको विषयमा पार्टीभित्र ध्रुवीकरण भएपछि नेकपाले स्थायी समितिमा निर्णय गराउँदै पार्टीगत धारणा तय गर्ने तयारी थालेको हो. त्यसका लागि 10 गते स्थायी समिति बैठक बोलाइएको छ. नेकपा वरिष्ठ नेता झलनाथ खनालका अनुसार बैठकमा एमसिसीको विषयसँगै अन्य विषयमा पनि छलफल हुनेछ. राष्ट्रियता कमजोर बनाएर एमसिसी पारित गर्नुहुन्न भन्नेमा नेकपाका नेताहरू रहेपछि पार्टी नेतृत्वमा त्यसबारे निर्णय लिन सकस हुँदै आएको छ. खनाल नेतृत्वको कार्यदलले नेकपालाई यथास्थितिमा सम्झौता कार्यान्वयनमा जाँदा राष्ट्रका लागि घातक हुने भन्दै प्रतिवेदन सार्वजनिक गरेको थियो. एमसिसी सम्झौता कार्यान्वयनमा लैजान आगामी असार 16 गतेसम्म संसदबाट एमसिसी सम्झौता पारित गरिसक्नुपर्नेछ. तर तत्कालीन परिस्थितिमा त्यो सम्भावना न्यून बनिसकेको छ. रूपन्देहीको सैना मैना नगरपालिकाको आइसोलेसनमा रहेका 17 जनाले कोरोना भाइरस संक्रमणलाई जितेर डिस्चार्ज भएका छन्। नगरपालिकाका स्वास्थ्य प्रमुख हेमराज पन्थीले कोरोना संक्रमण देखिएका तर कुनै लक्षण नभएकालाई आइसोलेसनमा राखिएकाको परीक्षण नेगेटिभ आएपछि डिस्चार्ज गरिएको बताउनुभयो. सरकारले पीसीआर नेगेटिभ आएमा 15 दिन कटाएर पठाउन सक्ने निर्देशिका बनाए अनुसार उनीहरूलाई डिस्चार्ज गरिएको पन्थीले बताउनुभयो. आइसोलेसनमा 17 दिन बसेका उनीहरूलाई थप एक साता सामाजिक दूरीसहित घरमा बस्ने शर्तमा डिस्चार्ज गरिएको हो. डिस्चार्ज हुनेहरू 18 देखि 50 वर्ष उमेर समूहका पुरुष छन्। संक्रमण पुष्टि भएपछि वनकट्टामा रहेको चक्रपाणी योग तथा प्राकृतिक चिकित्सालयमा रहेको आइसोलेसन सेन्टरमा उनीहरूलाई राखिएको थियो. अब आइसोलेसनमा 7 जना संक्रमित छन्. प्रहरीको खोजी सूचीमा रहेका तपस्वी रामबहादुर वंशनको आश्रममा प्रहरीले छापा मारेको छ. सिन्धुलीको कमलामाई नगरपालिका 8 को पैरेमा रहेको आश्रममा बागमती प्रदेश प्रहरीको नेतृत्वमा खोजतलास भए पनि वंशन भने फेला परेनन्. सुरुङ बनाएर लुकेको हुन सक्ने भन्दै 2 वटा तालिम प्राप्त कुकुर समेत प्रहरीले वंशनको खोजतलासमा प्रयोग गरेको छ. पुरै आश्रम क्षेत्र प्रहरीले सिल गरेको छ. गेटदेखि नै प्रहरीले पहरा दिइरहेको छ. वंशनमाथि आश्रममा आनीहरू बेपत्ता बनाएको हत्या लगायतका आरोप छ. वंशन रहन सक्ने सम्भावित ठाउँमा खोजतलास जारी रहेका जनाइएको छ. उता वंशनको बोधिश्रमण धर्मसङ्घले प्रहरीले दुःख दिएको भन्दै वंशन 3 वर्षका लागि ध्यानमा लिन भएको दावी गरेको छ. अब अन्तर्राष्ट्रिय प्रसङ्ग. राष्ट्रसङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यमा भारत, मेक्सिको, नर्वे र आयरल्यान्ड निर्वाचित भएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले अस्थायी सदस्यका रूपमा यी 4 मुलुकलाई निर्वाचित गरेको हो. नवनिर्वाचित अस्थायी सदस्यको कार्यकाल सन् 2022 हुनेछ. नयाँ सदस्यको कार्यकाल जनवरी 1, 2021 सुरु हुनेछ. धेरै लामो समयदेखिको पहल र अभियानका बावजुद क्यानाडा भने निर्वाचित हुन सकेन. वेस्टर्न ब्लकको 2 सिटका लागि भएको निर्वाचनमा क्यानाडा, आयरल्यान्ड र नर्वेसँग पराजित भयो. प्रधानमन्त्री जस्टिन ट्रुडोले राष्ट्रसङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यको निर्वाचनमा आफ्नो पक्षमा माहौल बनाउन 13 जना कर्मचारी नै खटाएका थिए. एसिया प्रशान्त क्षेत्रका लागि भारत भने निर्विरोध निर्वाचित भएको हो. भारतले 184 मत प्राप्त गर्यो. अफ्रिका क्षेत्रका लागि आज फेरि 2 चरणको मतदान हुँदैछ. राष्ट्रसङ्घीय सुरक्षा परिषदमा 10 देश अस्थायी सदस्यका रूपमा प्रत्येक 2 वर्षमा निर्वाचित हुन्छन्. बेलायत, चीन, फ्रान्स, रूस र अमेरिका भने सुरक्षा परिषदका स्थायी सदस्य हुन्. स्थायी सदस्यसँग भिटो पावर हुन्छ. राष्ट्रसङ्घीय सुरक्षा परिषदमा आगामी 2 वर्षका लागि अस्थायी सदस्य रहने यो तहमा एकैसाथ एसिया पेसिफिक सहित अफ्रिका, पूर्वी युरोप, ल्याटिन अमेरिका तथा क्यारेबियन, पश्चिम युरोप तथा अन्य गरेर 5 सदस्यको निर्वाचन हुनेछ. राष्ट्रसङ्घीय सुरक्षा परिषदले शान्ति स्थापना, अन्तर्राष्ट्रिय प्रतिबन्ध र विश्वका विभिन्न क्षेत्रसँग देखिएका द्वन्द न्यूनीकरणका लागि काम गर्दै आएको छ. चीनसँग तनाव बढिरहेको अवस्थामा भारत राष्ट्रसङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ. नेपालले यसअघि सन् 1969 र 1988-1990 2 चरणमा सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भइसकेको छ. राष्ट्रसङ्घीय मानवाधिकार परिषदमा पनि हाल नेपाल सदस्य रहेको छ. पछिल्लो केही दिनमा संक्रमणको दर उच्च रहेको पेरूमा इटली भन्दा संक्रमितको संख्या उच्च देखिएको छ. त्यहाँ मृत्यु हुनेको संख्या 7,000 नागेको छ. हाल ल्याटिन अमेरिका कोरोना भाइरसको केन्द्रबिन्दु बनेको छ. ल्याटिन अमेरिकामा मात्रै 40 लाख संक्रमित भेटिएका छन्। ल्याटिन अमेरिकाको ब्राजिल, पेरू र चिलीमा सबैभन्दा बढी संक्रमितको संख्या छ. पेरूमा दैनिक 3,700 नयाँ संक्रमित भेटिएका छन्। हाल विश्वभर संक्रमितको संख्या 83,51,427 पुगेको छ. कुल मृत्यु हुनेको संख्या 4,49,027 छ. संक्रमितको संख्यामा उच्च वृद्धि दर रहेको भारतमा 3,66,946 जनामा संक्रमण भएको छ. त्यहाँ 12,000 भन्दा बढीको मृत्यु भएको छ.
अब खेल प्रसंग स्पेनिस लालिगा फुटबलमा आज राति दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा नेपाली समयअनुसार राति सभा 11 बजे रियल सोसिडाड र डिपोर्टिभो अलावेस आम्ने सामने हुनेछन्। 47 अङ्कमा तालिकाको 5 स्थानमा रहेको सोसिडाड 15 जितसँगै तालिकामा 1 स्थान माथि चढ्ने योजनामा छ। 32 अङ्कमा तालिकाको 15 स्थानमा रहेको अलावेस पनि कम्तीमा 3 स्थान माथि चढ्ने लक्ष्यमा छ। आजको दोस्रो खेलमा राति 2 बजे दोस्रो स्थानको रियल मड्रिड र भ्यालेन्सिया प्रतिस्पर्धा गर्नेछन्। घरेलु मैदानमा हुने खेलमा रियल सहज जित निकाल्दै शीर्ष स्थानको बार्सिलोनासँगको दूरी घटाउने लक्ष्यमा रहनेछ। 59 अङ्कसहित उपाधि होडमा रहेको रियल 18 जितसँगै बार्सामाथि दबाव बढाउन चाहन्छ। भ्यालेन्सिया विरुद्धको खेलमा रियलले आफ्ना स्ट्राइकर गारेथ बेललाई मैदान उतार्ने सम्भावना छ। अभ्यासका कारण मांसपेशीमा समस्या आएपछि उनी पछिल्ला प्रशिक्षणमा सहभागी भएका थिएनन्। शीर्ष 5 पुग्न प्रयासरत भ्यालेन्सिया पनि बलियो टोली विरुद्ध अङ्क हात पार्दै तालिकामा सुधार गर्न चाहन्छ। 29 चरणका खेलहरू जारी रहँदा बार्सिलोना 64 अङ्कमा तालिकाको शीर्ष स्थानमा छ। रियल 59 अङ्कमा दोस्रो र सेभिया 51 अङ्कमा तेस्रो स्थानमा छ। लेगानेस स्पेनियोल र मायोर्का रेलिगेसनमा जानेमा छन्। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।